अब सबभन्दा पहिला त म नेपाल कम्युनिस्ट पार्टीले मलाई उम्मेदवार बनाएर हैन यहाँ सभामुखका लागि अगाडि बढायो नेपाल कम्युनिस्ट पार्टी त्यसैगरी नेपाली कांग्रेस राजपा संघीय समाजवादी लगायत सबै पार्टीहरुलाई म हार्दिक धन्यवाद दिन चाहन्छु किनभने यसले निकै राम्रो सन्देश गएको छ र अब तपाईले जुन प्रश्न गर्नुभएको छ अब उहाँले आज जे नेपाली कांग्रेसको तर्फबाट माननीय श्री मिनेन्द्र रिराल ज्यूले जे भन्नुभएको छ त्यसमा वास्तवमा लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई कायम गर्ने त्यसैगरी यो नेपाली जनताको सार्वभौम सर्वोच्च संस्थाको ओज गरिमा कायम राख्नका लागि तथास्थ निष्पक्ष सन्तुलित भूमिका निर्वाह गर्नका लागि म सधैँभरि तत्त्वचित्त रहन्छु इमानदारीतापूर्वक लाग्छु र अब अरु बाँकी कुरा अब एउटा प्रक्रिया बाँकी नै छ शपथको प्रक्रिया त्यसपछि हामी फेरि सँगै हुन्छौं अब अन्तिममा चाहिँ तपाईहरु सबैलाई पनि म धन्यवाद दिन चाहन्छु यो प्रक्रियामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबै पत्रकार मित्रहरु अन्य महानुभावहरु सबैलाई चाहिँ म धन्यवाद दिन्छु बाँकी कुरा मिलेर अगाडि बढौं धन्यवाद भन्न मिल्छ भने भन्दिनु न सर्वोच्च अदालतको कुरा चाहिँ होइन यो पछि गरौँला पछि गरौँ सबैको सबैभन्दा राम्रो ratopati.com